प्रधानमन्त्रीलाई भेटेका छौं। प्रधानमन्त्रीज्यू तपाईं हामी सहकारमा गएको पार्टीको कार्यकर्ता हौं, तपाईंका कार्यकर्ता होइनौं, सहकारमा गएका पार्टीका छौं। तपाईंले जे कामको थालनी गर्न भएको छ भ्रष्टाचारलाई सुन्ने सहनशीलता भनेर भुटानी शरणार्थी काण्डदेखि बालुवाटा जग्गा काण्ड र अन्य भ्रष्टाचार काण्डहरू पनि म खोल्छु भन्नुभएको छ। तपाईँले जे कामको थालनी गर्नु भएको छ काहीँ पनि नरोकिकन गन्तव्यमा पुग्नुहोस्, तपाईँको साथमा हामी पनि छौँ भनेर भनेका हौँ। तर अनि हामीले कसरी दबाब दिए? उहाँले सरकार छाड्न तयार हुनुपर्छ, उहाँ सरकार छाड्न तयार हुनुपर्छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्ने हो भने उहाँले भुटान भ्रष्टाचारले ठेगान कसले लाउन सक्छ? सुन्नुहोस्, क्षमता छ यो देशमा, उहाँले कतिसम्म त होइन त्यो क्षमता नभए हुनाले पनि अहिले भ्रष्टाचारीहरूलाई कारवाही भने त के भयो भने अब उहाँहरू जब कारवाहीको फाइल खोल्ने थाल्यो कहाँ पुग्ने भयो भने तिनटै नेताको पेगफेगभित्र पुग्ने भयो। कन्ट्रोल त तिनटैसँग नै छ अनि उहाँहरूको सबै चिजमा मिलोमतो हुँदो रहेछ अनि यी सबै फाइलहरू बन्द। उहाँसँग हिम्मत छ भने हामीले उहाँलाई भनिदिएको थियौँ, हिम्मत छ भने भुटानी शरणार्थीमा त होइन, बुढी गण्डकी काण्ड खोल्नुहोस्, एमनी काण्ड खोल्नुहोस्, वाइट बडी काण्ड खोल्नुहोस् र भ्रष्टाचारका अन्य औषधि बिक्री औषधि खरिद भूकम्पका बेलामा के कोभिडका बेलामा औषधि खरिद गर्नका लागि छुट्याएको 10,000 रुपियाँको औषधि खरिद गर्दा भएको भ्रष्टाचारको काण्ड खोल्नुहोस्, जलहरी काण्ड खोल्नुहोस्, अब सबै चिज काण्डहरू खोल्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता जगदीश सूर्य नरसिंह केसिंह संवाद गर्छु। सर्वप्रथम तिहारको शुभकामना। आज नेपाल संवत 1144 सुरुवात भएको छ। नयाँ वर्षको नयाँ संवतको सबैले शुभकामना छ। यो नयाँ सम्बन्धले सबैमा उत्साह खुसी ल्याओस् हाम्रो शुभकामना छ। त्यस गरी महापूजा पनि, यसको पनि शुभकामना छ। अब छठ पर्व आउँदैछ, छठको पनि सबैलाई शुभकामना छ। अब आजको संवादमा हामी संवाद गर्नेछौँ राहत वितरणमा कहाँनिर हो समस्या, किन छैन राहत वितरणले पर्याप्त रूप लिन सकिरहेको छैन, प्रभावित कहाँ पुग्न सकेन, पुगेको ठाउँमा पनि पर्याप्त छैन भनेर चाहिँ संवाद आउन थालेको छ। यति मात्र होइन, चिसोको कारणले गर्दाखेरि केही दिन अगाडि मात्रै दुईजनाले ज्यान गुमाउनु पर्यो। यो सँगै चिसोको कारणले गर्दाखेरि अन्य समस्याहरू पनि आउन थालेको छ स्वास्थ्यको हिसाबले भनेर पनि संवाद समाचारहरू बाहिर आएका छन्। तर सरकारले किन काम तीव्र रूपमा गर्न सकिरहेको छैन, आज हामी यो पाठमा संवाद गर्छौँ कहाँनिर समस्या। यति मात्र होइन, राजनीतिकरण भएर पनि संवाद आए, समाचार पनि एकद्वार प्रणाली सरकारले त भन्यो तर एकद्वार प्रणाली भित्रिरहेका व्यक्तिहरूबाट, जसको पहुँच त्यहाँ थियो ती व्यक्तिहरूबाटै राजनीतिकरण भयो भनेर पनि आयो। अब अर्को सन्दर्भ जोड्ने भने नेपाली सेना सहत्र प्रहरीलाई उद्धारमा केही खटाइए पनि पर्याप्त रूपमा चाहिँ राहत वितरण उद्धारको काम पुनर्निर्माणको काममा किन खटाइन सकिएको छैन, किन यो पाटो बहस हुन सकेन, किनकि नेपाली सेना सहत्र प्रहरी साँच्चिकै ट्रेन्ड छ, तालिम प्राप्त, जसले यो समयमा काम गर्न सक्छ, रातारात काम गर्न सक्छ, किन यो विषयमा चाहिँ बहस हुन सकेन, संवाद हुन सकेन? आज हामी यो पाठ पनि केही संवाद गर्छौँ। त्यसरी काङ्ग्रेसभित्रको राजनीति आन्तरिक राजनीति द्वन्द्व कहाँ पुग्यो त, कसरी समाधान हुन्छ? त्यसरी वर्तमान समयमा देखेका राजनीतिक तरङ्गहरूमा पनि हामी केही संवाद गर्छौँ अनि सरकार परिवर्तन हुनै सक्ने सम्भावना के हुन्, सम्भव छ कि छैन, किनकि काङ्ग्रेसभित्र सरकारप्रति चरम चाहिँ नि सरकारले काम गर्न सकिरहेको छैन जनताको अपेक्षा अनुसार भनेर चाहिँ नि काङ्ग्रेसले विरोध जनाउँदै आएको छ एउटा खेमाले। त्यसो भए अब सरकार परिवर्तन हुने सम्भावना हो कि होइन, हामी यी केही पाठहरूमा संवाद गर्छौँ अनि आजको संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। धन्यवाद। अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारबाट तपाईँलाई नेपाल सम्बतको छठ पर्वको र दीपावलीको शुभकामना। हस्, मेरो तर्फबाट पनि माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजन परिवार र
माउन्टेन टेलिभिजन हेरिरहनु भएका दर्शक आम नेपाली दिदीबहिनी दाजुभाइ स्वदेश तथा विदेशमा गर्नु भएका सबैमा नेपाल सम्मत 1844 आज म पूजाको अब दीपावली चलिरहेको छ दीपावलीको छठ पर्व आउँदै छ र त्यसको साथसाथै छिटै लोछा पर्व पनि हाम्रो सम्मुख छ यी सबै पर्वहरूको सम्पूर्ण नेपाली दिदीबहिनी दाजुहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु देशभरि उत्साह छाए पनि पर्वहरूले जाजरकोट रुकुम पश्चिम र सल्यानमा अहिले भूकम्पले थिलथिलो भएको ठाउँहरूमा चाहिँ नि एउटा पीडा त दिएको छ तर त्यसमा मलम पनि हामीले लाउन सकिरहेका छैनौँ राहत वितरण गर्न सकिरहेका छैनौँ समस्या कहाँनिर हो होइन अब यो सुरुमा भूकम्प गएको भोलिपल्टै अथवा बेराती भूकम्प गयो भोलिपल्ट एक्सनमा सरकार गएको अनुभूति भएको थियो र अब आज त लगभग भूकम्प गएको 10-11 दिन पनि भइसक्यो अब जाडो चिसो पनि अब कोपा सुरु पनि भइसक्यो अब देश विदेशबाट र जुन किसिमको भूकम्प पीडितहरूको लागि राहत स्वरूप अथवा आर्थिकदेखि भौतिक सामग्रीहरू आएका छन् अब यो यसलाई वितरण गर्नका लागि अहिले तपाईँले भन्नुभयो पक्षपात राजनीतिकरण यस्तो ठाउँमा कसैले पक्षपात गर्नु अपराधी काम हो राजनीतिकरण गर्नु झन् ठुलो अपराध हो र अहिले आएका जे जति राहतहरू छन् तिनीहरूलाई हामीले कानुन बनाउनतिर लाग्ने होइन पहिला राहत वितरण गरौँ पीडितहरूलाई राहत दिउँ अनि कानुन बहु त्यही किसिमले बनाउँदै जाउँला तर हामीसँग लेन्दी प्रोसेस के हो भने कानुन बनाउन पहिला लाग्ने आएका सामग्रीहरू भौतिक सामग्री आर्थिक चिजहरू थन्क्याएर राखिने अब हामीले जसरी एकद्वार प्रणाली भनेका छौँ र फेरि त्यहाँ एकद्वार प्रणालीमा शक्तिका आधारमा काहीँ कसैले वितरण गर्ने अथवा पहुँचका आधारमा वितरण गर्ने आखिर त्यहाँ सबैको लक्ष्य भूकम्प पीडित सम्पूर्ण त्यो तिन जिल्लामा भएका पीडितहरूलाई सहयोग गर्नुपर्छ हरेक नेपालीको मन आत्मादेखि सबै भूकम्प पीडितले न्यायपूर्वक सुविधा पाउन् न्यायपूर्वक भूकम्प पीडितले वितरण गर्ने सामग्री पाउन् भन्ने हो नि अब यसमा त्यहाँ ल्याएर सामग्रीहरू थन्क्याउने र हामीले त्यसलाई परिचालन गर्न नसक्ने परिस्थिति अहिलेको 10-11 दिनले देखायो त्यसकारण मैले राज्यसँग सरकारका धेरै संयन्त्रहरू छन् हामीसँग यत्रो ठुलो सेना छन् सशस्त्र प्रहरी छन् अब नेपाल प्रहरी पनि त्यो छ यी सबै सुरक्षा संयन्त्रहरूलाई त्यहाँ सही रूपमा परिचालन गर्ने हो र साम भूकम्प पीडितहरूलाई हामीसँग आएका भौतिक र आर्थिक चिज र कतिपय खाद्यान्न होलान् यी चिजहरूलाई त्यहाँ छिटोभन्दा छिटो पुर्याउने अब चिसोले मान्छे त्यहाँ मृत्युवरण गर्नुपर्ने अर्को विडम्बना आउनु थाल्नु भनेको त्योभन्दा ठुलो दुर्भाग्य केही होइन त्यसले गर्दा सरकार किन अलिकति चुक्यो कि कमजोरी भयो कि सरकारले मोबि सञ्चालन गर्न सक्ने आफ्नो सुरक्षा संयन्त्रहरूलाई सञ्चालन गर्न किन युद्ध स्तरमा सकेन र सबै राजनीतिक दलहरूले पनि आफूसँग गएका कार्यकर्ताहरूलाई त्यहाँ इमान्दारीपूर्वक भूकम्प पीडितहरूको लागि सहयोग गर्न मोबिल त्यहाँ सञ्चालन मोबिलाइज गर्नु पऱ्यो त्यसले गर्दाखेरि अहिले सुरुमा भूकम्प पीडित भूकम्प पछिको दोस्रो दिनमा जुन किसिमको एक्सनमा जान खोजेको अनुभूति भएको थियो अहिले 10-11 दिन बितिसक्दाखेरि पनि भूकम्प पीडितहरूको जुन किसिमको आवाज आइरहेको छ त्यसले एउटा दुःखद कुरा हो त्यो तपाईँले व्याख्या त गरिहाल्नुभयो जाजरकोट रुकुम पश्चिम र सल्यानमा चाहिँ नै राजनीतिविहीन हुन सकेन आज हरेक व्यक्तिहरू त्यहाँ पुगेका छन् आर्थिक सहयोग त्यहाँ पुगेको छ सबै कुरा पर्याप्त हुँदाहुँदै पनि राहत पाउनु पर्थ्यो दिन प्रतिदिन चिसो बढ्दैछ तर यसको साटो ठ्याक्कै राजनीति भयो भने आभास त्यहाँका जनताले गरिरहेका छन् होइन त्यहाँ मान्छे अनावश्यक मान्छे पुगेर झन् थप बढेन हो भन्ने लाग्छ मलाई किनभने
त्यहाँ खान बस्न व्यवस्थापन गर्न अब विभिन्न नेतृत्व तहका नेताहरू गएका छन् त्यहाँ अब बाहिर सामाजिक सञ्जाल देखि लिएर त्यहाँको आम पब्लिक को भर्सन के आएछ भने सीडीओ एसपी नेताहरू आउने नेतृत्व तहका मान्छेहरू आउने उनीहरूलाई स्कर्टिङ गर्न जानु पर्ने यता त्यो भूकम्प पीडितहरूका युद्ध स्तरमा लाग्नु पर्ने संयन्त्र यता लागे भन्ने पनि आयो। आज सांसदहरू सबै जाजरकोटमा छन्, ठिक छ, रुकुम पश्चिममा छन्, कोही कसै रुकुममा त्यहाँ पुग्नु राहतका लागि इमान्दारी पूर्वक कुनै राजनीतिक सोचभन्दा माथि उठे। म एउटा राजनीतिक कार्यकर्ता हुँ, मैले रुकुम जाँदाखेरि त्यहाँ कुनै राजनीतिक सोच म नेपाली कङ्ग्रेस भए जाने होइन, त्यहाँ त्यो भूकम्प पीडित क्षेत्रका आम जनताको लागि दाजुभाइको लागि दिदीबहिनीका लागि के सहयोग पुर्याउन सक्छु भन्ने मात्रै लक्ष्य राख्ने हो। तर हामी मैले भूकम्प गएको तेस्रो दिन कि चौथो दिनमा दुई तिनजना माननीय डेलिगेसन गा देखाएको थिएँ कि भूकम्प पीडित क्षेत्रमा आफ्नो पार्टीको नेता चाहिँ त्यहाँ जाने अरू पार्टीको नेतालाई चाहिँ त्यहाँ जानबाट रोक लाउनु पर्यो, निषेध गर्नु पर्यो भनेर पनि गए। यी चाहिँ नलायकको कुरा हुन्, किनभने कि आफू पनि आफैबाट सुरु गर्नु पर्यो। मेरो पार्टीको नेता पनि जानु भएन, मेरो पार्टीको नेता गएपछि अर्को पार्टीको नेता किन जाँदैन, जान्छ नि त, सहानुभूति प्रकट गर्न पनि जान्छ। त भूकम्प पीडित क्षेत्रमा जाने, भत्किएको घरको छेउमा बसेर एउटा फोटो खिच्ने, सामाजिक सञ्जालमा हाल्ने, त्यति मात्रैका लागि त्यो क्षेत्रमा गएर थप दुःख दिने काम हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि त्यहाँ पुग्दा केही लिएर जान सक्यो भने, केही दिन सक्यो भने, त्यो पनि सरकारले जसरी वान डोर सिस्टम भनेको छ, दिने त के हो भने एउटा समिति होला, त्यो समिति मार्फत जिल्ला प्रशासन कार्यालय मार्फत हरेक जाने दिनेले त्यहाँ मार्फत जानु पर्यो, अनि नै न्यायोचित वितरण हुन्छ। होइन अब कोही जाने एउटा टोलमा जाने, अर्को जाने अर्को टोलमा जाने, एउटै टोलमा दसौँ समूह जाने भनेपछि त कतै वित्तै हुने, कतै खातका खात लाग्ने परिस्थिति हुनसक्छ। त्यसले गर्दाखेरि हामीले अघिल्लोचोटि गएको भूकम्पबाट जुन किसिमले अनुभव गरिसकेका छौँ, अब त्यो अनुभवले पनि सिक्न पऱ्यो नि त। हामी सिक्न खोजिरहेका छैनौँ, अहिले पनि फेरि राजनीतिकरण, फेरि राजनीति त्यहाँ गएर आफ्नो भत्किएको घरमा फोटो खिच्ने, बिरामीको अगाडि बसेर उभिएर फोटो खिचेर सामाजिक सञ्जालमा हाल्ने कामले मात्रै समस्याको हल होइन। त्यसकारण अहिले राज्यले जसरी हिजो भूकम्प गएको भोलिपल्ट को एक्सन थियो, त्यो एक्सनलाई अहिलेसम्म निरन्तरता दिएको भए हरेक भूकम्प पीडितले राहत घर घरमा पाइसकेको हुन्थ्यो। तर अहिले पनि भूकम्प पीडितहरूको गुनासो छ। अब प्रायः सांसदहरू जाजरकोट पुगे, रुकुम पश्चिम पुगे, सल्यान पुगे, अहिले पनि कैयौँ सांसदहरू रुकुममै छन्, पश्चिममै छन्। हेर्दाखेरि सांसदको काम भनेको राहत वितरण गर्ने पनि होइन, उद्धार गर्ने काम पनि होइन, अझ केन्द्रमै बसेर आज उहाँहरूले संसद चलाउनु पर्थ्यो होला। कस्तो नीति ल्याउने, कसरी चाहिँ राहत वितरण गर्ने, कुन संयन्त्रलाई प्रयोग गर्नु पर्यो, कसरी तीव्रता होला भने चाहिँ बहस गर्नुपर्ने ठाउँमा चाहिँ सांसदहरू चाहिँ त्यहाँ गएपछि निकास पाउँछ कि पाउँदैन, कसरी? अब त्यसमा दुई हिसाबले सोच्नुपर्छ। भूकम्प पीडित क्षेत्रका सांसदहरू त्यहाँको जनप्रतिनिधि हुन्, आफ्नो क्षेत्रको जनता मतदातालाई पीडा र दुःख परेको बेलामा तिनीहरू त्यहाँ उहाँको काम त पुग्ने काम त होइन, उहाँले नीति कसरी बनाउने, कसरी चाँडोभन्दा चाँडो राहत पाउने, उहाँहरूले कसरी बनाउने, चाँडोभन्दा छिटो राहत कसरी पुर्याउने, आर्थिक सङ्कलन कसरी गर्ने, चिन्तन एकातिर हो त, अर्कोतिर ती प्रतिनिधि त्यहाँ नपुग्दाखेरि फेरि अर्को चाहिँ यत्रो दुःख पगाएको छ जनतालाई, यहाँका प्रतिनिधि कहाँ हगाएको सूचना पनि आउँछ। फेरि तपाईँलाई एउटा इतिहास जोडिहालौँ, नेपाली सेनाले त्यस्ता काम गरेका छन् जसले चाहिँ नि समय अवधिभित्रभन्दा पनि चाँडै चाहिँ काम गरेर सम्पन्न गरेर देखाएका छन् पटक पटक, र देशको कठिन अवस्थामा चाहिँ नेपाली सेना सशस्त्र प्रहरीले चाहिँ नि जिम्मेवारी वहन गर्छ। योभन्दा अगाडि पनि एउटा बस्तीलाई 6 महिनाभित्र निर्माण गरेर चाहिँ हस्तान्तरणको उदाहरण पनि हामी माझ्छौँ, भनेपछि लामो कालखण्डमा नेपाली सेनाले त्यो काम गर्न सक्छ, किनकि नेपाली सेना आफैमा एउटा स्वस्थ हुन्छ, हरेक भिरपाखामा पनि हिँड्न सक्छ, 10-15 केजी लगेर पनि बोकेर पनि दौडेर पनि जान सक्ने नेपाली सेनालाई हामी थन्केर राख्ने, अनि जसलाई डाक्टरले सुझाव दिएको छ
तपाईहरुले चाहिँ आधा घण्टा पनि हिट्नु पर्छ भनेर सुझाव दिएको छ त्यो व्यक्ति गएर उद्धारको काममा चाहिँ खटिन सक्छ त आज पर्याप्त हामीसँग सेना छ सशस्त्र परिवार छ आज देशमा द्वन्द्व छैन अप्ठ्यारो छैन को यो जुन भूकम्प पीडितहरुको घर संख्याका हिसाबले धेरै ठूलो संख्यामा छैन त्यसकारण तीनटा जिल्लामा एउटा जिल्ला त सामान्य रूपमै छ अर्को दुईटा जिल्लामा अलिकति बढी देखिया छ हामीले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई त्यहाँ मोबिलाइज गर्ने र सरकार आज सांसदले जाने होइन नेताले जाने होइन नेपाल प्रहरीले जाने सशस्त्र प्रहरीले जाने भन्दा छिटो जाडो महिना सुरु भयो त्यसकारण उनीहरूलाई बास बस्ने एउटा व्यवस्थापन गर्नु पहिलो पहिलो काम पालले मात्र त यो चिसोमा धान्दैन कसैले दिएको पाल लगेर त्यहाँ पीडितलाई दिएको भएले त्यो पाल मुनि त कति बस्ने अब त जाडोको पनि सिजन धेरै सुरु भइसक्यो त्यसले गर्दा प्रत्येकले एउटा समय निश्चित दिएर हामीसँग भएका सुरक्षा निकायदेखि लिएर विभिन्न संयन्त्रलाई प्रयोग गरेर कति सय घर भत्किया छन् कति सय घर भत्के नभत्किकन बस्न हुने खालको सम्हारले मात्र पनि हुने अवस्था छ यो दुईवटा कुरो छुट्याइहाल्नु पऱ्यो यो भत्केका पूर्ण रूपले क्षति भएका घरहरूलाई अब जस्तो पहिलाको भूकम्प पीडितको बेलामा सरकारले 3 लाख दियो 3 लाखले बनाउनु पर्ने घर एउटा गोठ जस्तो बनायो त्यो कसैको पनि अर्थ राखेन कमसेकम दिने हो भने 3 लाख दिने 5 लाख दिने अब अहिले यत्रो दात्री संस्थादेखि लिएर देश विदेशबाट आएका बजेटका कुरा नि हो भने हरेक भूकम्प पीडितलाई 10 लाखभन्दा बढी पैसा तपाईँलाई म सोध्दैछु नेपाली सेना आफैमा अनुशासित संस्था जो अनुशासित हुन्छ जसले पारदर्शी काम गर्छ जसलाई काम दियो भने त्यसले अनुशासनपूर्वक चाहिँ सम्पन्न गर्न सक्छ जसले जनताको हितमा काम गर्न सक्छ तर यहाँ के घोषणा हुँदैछ भने एमालेले आफ्नै चाहिँ हजारजना चाहिँ स्वयंसेवक पठाउने घर बनाउने हस्तान्तरण गर्ने काङ्ग्रेसले त्यस्तै घोषणा गर्दैछ माओवादीले त्यस्तै घोषणा गर्दैछ जो चाहिँ खास उपयुक्त पात्र संस्था हो अहिलेको लागि विकल्प उत्तम विकल्प त्यसको बारेमा सम्वादै छैन अनि चाहिँ तपाईँहरू राजनीति गर्न चाहिँ सबै पार्टीले चाहिँ घोषणा गर्न कति उपयुक्त अब यसो काङ्ग्रेसले घर बनाउने एमाले घर बनाउने माओवादीले घर बनाउने भन्दा पनि यो राजनीति होइन भूकम्प पीडितलाई घर चाहिएको छ घर बनाउनका लागि अब जस्तो हामीले सेना सशस्त्र प्रयोग गर्ने या सम्बन्धित पीडितहरूलाई राहत दिने स्वरूप कति दिने हो तुरन्त दिने र उनीहरूलाई घर बनाउन एक्सनमा गर्नुपर्ने जस्तो त्यहाँ त्यो मेन पावर छैन भने त्यो मेन पावर पनि त्यहाँ पुर्याउने काम पनि गर्नुपर्छ मेन पावर नहुनसक्छ किनभने एकैचोटि धेरै घर बनाउन चाहिने मेन पावर नपुग्ने हो भने मेन पावर बाहिरबाट झिकाएर पुर्याउने अथवा हामीले अहिले तपाईँले भने जस्तो सुरक्षा संयन्त्रहरूलाई पनि प्रयोग गर्ने तब राजनीतिक दलहरूले घर बनाइदिने भने राजनीतिक दल राजनीति होइन घोषणा गर्यो सबभन्दा पहिले नेपाली कङ्ग्रेसले जब भोलिपल्टै बिहान भूकम्प गएको 9 बजी घोषणा गर्यो 50 लाख रुपियाँ भूकम्प पीडितलाई सहयोग गर्ने पहिलो घोषणा काङ्ग्रेसले गर्यो नि हो अब सबै राजनीतिक दल देश विदेश र सङ्घ संस्थाहरूले बिस्तारै सहयोग गर्ने घोषणा गर्दै गए त्यो राम्रो पक्ष हो एउटा त्यो राम्रो पक्ष हो त्यो सबै पैसालाई र आर्थिक र भौतिक प्राप्त भएका चिज एक ठाउँमा एकद्वार प्रणालीबाट अगाडि बढाउनका लागि त हामीले हामीसँग त सरकारी संयन्त्र बनाउने त्यसैका लागि जस्तो नेपाल प्रहरीदेखि लिएर सशस्त्र प्रहरी र नेपाल सेना र त्यहाँको प्रमुख जिल्ला अधिकारी सहितको टोलीले घर बनाइदिने नै हो भने पनि हामीले कसरी बनाउने यसरी राजनीति दलहरूले गर्नु भनेको यहाँ कमसेकम यस्तो दुःखको बेला राजनीति नगरौँ भन्ने मेरो चाहिँ अब तपाईँलाई म प्रश्न पारिदिइहाल्छु पूर्व पटपटक मन्त्री भएका जनार्दन शर्माले गाडी नै हाइजेक गरेर समाजबाट बाहिर आयो र कैयौँ ठाउँमा चाहिँ नै तपाईँलाई अघि जोडिहाल्नुभयो निषेधको राजनीति छ एउटाले अर्कोलाई छिर्न नदिने तपाईँ छिर्यो भने फेरि मेरो राजनीति सिद्धिन्छ भने डर छ त्यहाँ अब घोषणा भइसक्यो भोलि एमाले त्यहीँ पुग्छ काङ्ग्रेस त्यहीँ पुग्छ माओवादी त्यहीँ पुग्छ भने के हुन्छ त राजनीति हुँदैन आज देशमा कम्तीमा चाहिँ लगभग लगभग 3 लाख 3 लाखको आधारमा चाहिँ सुरक्षाकर्मीहरू छ ल नेपाल परिवारलाई छोडौँ त्योभन्दा बाहेकै कुरा गर्ने भने झन्डै 2 लाख नेपाली सेना र चाहिँ नै सशस्त्र प्रहरी छ आज देशमा कुनै त्यस्तो ठुलै चाहिँ द्वन्द्व छैन शान्ति छ देशमा यो अवस्थामा चाहिँ सेनाहरू चाहिँ नि थन्के राख्नुभन्दा त अहिले यो जिम्मेवारी दिँदा सेनाले त सफलतापूर्वक काम गर्न सक्छ नि त जिम्मेवारी बहन पनि गर्छ नेपाली सेनाले होइन
अब हामीले ठीक छ राज्यको संयन्त्रलाई प्रयोग गर्नुपर्छ कसरी प्रयोग गर्ने भन्ने कुरा सरकारले एक्शन में गए निर्णय गर्नुपर्छ यसै ढिलासुस्ती गर्ने समय अहिले छैन तर अब के हो भने हिजो पहाडमा भूकम्प आयो मधेसले मलम लगायो आज पश्चिममा भूकम्प आछ मधेस र पहाड पहाडीले फेरि त्यहाँ पनि मलम लाउनु पर्छ हिजो हामीलाई मधेस डुब्यो डुब्न लाग्यो पहाडले गयो त्यहाँ मलम लायो यो हाम्रो एक आपसी सद्भाव हो सद्भाव पूर्ण रूपले काम गर्ने हो एउटा नेपालीलाई पगेको दुःखमा दुःख मलम लगाउने कोसिस सबैले गर्ने हो तर त्यहाँ राजनीतिकरण गर्ने राजनीति त्यहाँको दुई भोट बढाउँछु भोलि भोट बढाउने हिसाबले काम गर्ने होइन यो बेला निष्पक्ष रूपले काम गर्दाखेरि पब्लिकले त्यो स्वाभाविक रूपले हेर्छ त्यस कारण म कुनै पनि राजनीतिक दललाई म मेरो पार्टीको पनि कुरा गर्छु कि त्यहाँ गएर राजनीति भन्दा पनि त्यहाँका भूकम्प पीडित कति मृत्युवरण गर्नेले मृत्युवरण गरिसके अब उनीहरूको त्यही दिनको क्रिया पनि अझै बाँकी छ क्रिया बसेको अवस्था छ एकातिर अर्कोतिर क्रिया बस्न पनि खुला आकाशमा बस्नुपर्ने परिस्थिति देखिया छ त्यसले गर्दा यो समस्याको हल गर्ने कसरी हो भनेर आजै जस्तो भूकम्प गयो भोलिपल्ट तिनजनाको कमिटी बनायो एउटा कानुन बनाइदिएर ल यो अनुसार अगाडि बढ राज्यले त भन्नु पऱ्यो नि हामी कानुन बनाउनतिर पहिला लाग्छौँ उतातिर पीडितहरूलाई अप्ठ्यारो परिसक्छ त्यसले गर्दाखेरि हामीसँग देशले रहेका सम्पूर्ण संयन्त्रहरूलाई कसरी प्रयोग गर्नुपर्छ नेपाल प्रहरीदेखि सशस्त्र प्रहरीदेखि नेपाली सेना किनभने उहाँहरूको मुलुकलाई पीडा र अप्ठ्यारो परेको बेला उहाँहरूलाई सहयोग लिने र राज्यले त्यो संयन्त्रलाई प्रयोग गर्ने नै हो त्यस कारण त्यसरी अगाडि बढ्दा पनि हुन्छ त्यसमा केही फरक पर्ने कुरै भएन नि त्यसो भए आज 11 दिन भइसक्यो अझै पनि पर्याप्त राहत पाएको ठाउँमा पनि पर्याप्त छैन भनेर तपाईँले पनि अघि जोडिहाल्नुभयो एउटा त्रिपाल एउटा कम्बलमा कसरी बस्छ होला त्यहाँ तुसारो परिरहेको छ बिस्तारै चिसो बढ्दैछ हिमाली भेगसँग नजिक भएको ठाउँहरू भनेपछि दुईजना ज्यान गुमाइसके चिसोकै कारणले गर्दाखेरि सरकारले कसरी काम पुरा गर्छ त यस्तो तरिकाले होइन अब सरकारले मैले अहिले पनि भनिसकेँ जसरी युद्ध स्तरमा गएर काम गर्नुपर्थ्यो भूकम्प पीडित त जस्तो मैले भूकम्प गयो राति 11:47 भोलिपल्ट प्राइम मिनिस्टर त्यहाँ पुग्नुभयो हेलिकप्टर लिएर पुग्नुभयो फर्किँदाखेरि हेलिकप्टर राहत उद्धारका लागि छाड्नुभयो फर्किनुभयो नि यसले एउटा पोजिटिभ सरकारले पोजिटिभ सन्देश गयो त 10-11 दिन भइसक्यो एउटा गाडी र पाखीको भएले त्यो हिमाली क्षेत्र यसै चिसो ठाउँ चिसै ठाउँ हो अब त्यसमाथि पनि अबको मौसमले पनि चिसो मौसम यो विभिन्न कारणले उहाँहरूलाई छिटोभन्दा छिटो जतिवटा घर ध्वस्त भएका छन् भत्किएका छन् त्यो घर भत्किएकाहरूलाई तत्काल पुनर्निर्माणको बाटो हिजोको जस्तो ठुलो भूकम्प गएर धेरै जिल्ला क्षति भएको अवस्था होइन अहिले 3 जिल्ला त्यो पनि अब 2 जिल्लामा अलि बढी मात्रामा एउटा जिल्लामा त छिटफुट मात्रै हो भनेपछि 2 जिल्लालाई अझ बढी रूपमा क्षति भएको अवस्थामा युद्ध स्तरमा उनीहरूको आवासको व्यवस्थापन छिटोभन्दा छिटो गर्ने हो त्यसका लागि राज्यले कानुन बनाउनु पर्ने भयो भने कानुन बनाउने र कानुन अनुसार एकद्वार प्रणालीमा सबै राजनीतिक दलहरूलाई सरकारले आह्वान गर्ने तपाईँहरूले जहाँ जहाँ जे जे दिने हो संयन्त्र यो संयन्त्र मार्फत दिनुहोस् यता त कसैले त घर बनाइदिएर फर्केर केही काम छैन जस्तो पहिलाको भूकम्प पीडितहरूले बनाएको घर मैले गाउँमा पुग्दा केही व्यवहारसी अवस्थामा छ यो घर कसले बनाउने ऊ त्यहाँको मान्छेले भूकम्प पीडितको पैसाले बनाएको त्यो काम लाग्ने भयो कामयाबी भएन पाइक पनि भयो नि काम लाग्ने कमसे उसलाई 3,000 दिए भयो उसले आफ्नो 5-3 लाख दिए भयो अर्को आफ्नो 5 लाख थपेर
तीन कोठे घर अलग बस्ने लायक बनाथ्यो नि 3 लाख को बनाने पर्ने यो खाल बनाने पर्ने एउटा गढ गाह बनाने पर्ने दुईटा गढ गाह नपाउने यो राजनीति यस्तै त हुने त हो नि राजनीति यस्तै हुने त हो नि कम से कम हामीले भूकम्प पीडितहरूलाई 10 लाख दिने ल घर बनाउनुस् ल छाडिदिनुस् उनीहरूले आफ्नो अनुकूलले बनाउनुहुन्छ हामीले एउटा कचौरा जस्तो घर बना दिएको हुँदैन त्यसकारण सबैले आफूलाई जस्तो कम्फर्ट लाग्छ त्यस्तो बनाउने हो नि त्यसकारण राज्यले बल जबत रात पनि दिया जस्तो गर्ने बल जबत थोपाएको यस्तै हुनुपर्छ भन्ने कुरो नगरिकन किनभने सबक त सिक्नु पऱ्यो के हिजोकोले सिक्नु पर्दैन अहिले भूकम्प हिजोको भूकम्प पीडित क्षेत्रमा त नेताहरू त गइरहेछ नि त देखाएको छ नि त्यो यहाँ त प्रभावित भन्दा पनि चासोको विषय त राजनीति हो नि त हाम्रो देशमा होइन यस्तो बेलामा राजनीति भन्दा भइरहेछ नि तपाईँले देख्नु भएन अहिले पनि समाचार आइरहेको छ के छ भने मैले अहिले पनि भने त्यो भूकम्प पीडित क्षेत्रमा जाने भत्किया घरको छेउमा गएर फोटो खिच्ने सामाजिक सञ्जालमा हाल्ने जसले त्यो त सबभन्दा बढी कसले गएको थाहा छ जसले नेताहरूलाई निषेधित गर्नुपर्छ भनेर डेलिगेसन गयो नि त्यही पार्टीको नेता सबभन्दा पहिला भूकम्प पीडितको घर भत्किया ठाउँ फोटो खिच्थ्यो एकद्वार प्रणालीभित्रकै व्यक्तिहरू त्यहाँ छन् प्रायः जस्तो भनेपछि अनि यो चाहिँ के हो भने खालि मान्छेलाई यसरी यस्तो किसिमको सोचाइ राख्नुहुन्न अब अन्त्यमा एउटा प्रश्न गरेको छु यो पाटोमा त्यसपछि म अर्को पाटोमा जान्छु मैले अघि जोडेँ नेपाली सेनाकै बारेमा कुरा गर्छु यो विषय आजसम्म पनि उठेको छैन न काङ्ग्रेसले उठायो उत्तम विकल्प नेपाली सेना सत्र परिवार हुनसक्छ भनेर पुनर्निर्माणको काममा न चाहिने एमाले उठायो न माओवादी केन्द्रले कसैले पनि यो विषयको चासोको विषय बनाएन भनेपछि के नेपाली सेनाहरू चाहिँ सशस्त्र परिवारहरू चाहिँ त्यो काममा खट्यो भने हाम्रो राजनीति सिद्धिन्छ भने चाहिँ यो बहस उठाउँदैन नि कि ठ्याक्कै के हो किन हुँदैन त्यस्तो त्यो उनीहरू सेना स्वेच्छा संयन्त्र एउटा हो सेनाले आयो त्यहाँ भोलि कुनै दैवी प्रकोप परेको ठाउँ गए काम गरे उसो त दायित्व हो जिम्मेवारी हो उयो ऊ राजनीति गर्न आयो उसले राजनीति गर्ने हो राजनीति गर्ने भए त्यहाँबाट फुली छाडेर त अहिले पनि त फिल्ड त छँदैछ नि त्यसो भए त्यसमा तिर्नुपर्छ भन्ने म एउटा जोडिहाल्छु एमाले चाहिँ नि 1000 जनाको सङ्ख्या घोषणा गर्यो अब चाहिँ म चाहिँ 1000 जना स्वयंसेवक पठाउँछु भन्यो अहिलेको उत्तम विकल्प नेपाली सेना होइन ल नपुगे अब ठिक छ अब भयो हामी पठाउनु हुने एउटा बाटो हुन्थ्यो होला पर्याप्त हुँदा हुँदै पनि पार्टीका कार्यकर्ता पठाउनु पर्ने काम के पार्टीले त्यहाँ गएर युद्ध स्तरमा 1000 स्वयंसेवक पठाउँछु भनेर भत्किएका घरहरूलाई पन्छाउने हो नि यो व्यवस्थापन गर्ने कसैले गर्छ भने कुनै पनि आम नेपालीले गर्छ भने त्यसलाई त्यो त्यसलाई केही नभए पार्टीले चाहिँ घोषणा गर्नुपर्ने मैले एउटा कुरा बुझ्नु खोजेँ तर नेपाली सेना भनेको एकदम चाहिँ जसलाई तालिम दिएका छौँ जो अब्बल छ जो चाहिँ हिष्टपुष्ट पनि छ त्यसलाई चाहिँ छोडेर जाने हामी युद्ध स्तरमा काम गर्नलाई त कसले रोकेका छ त भोलिपल्टै युद्ध स्तरमा पुगेकै थिए सेना पुगेका थियो सशस्त्र पुगेका थियो नेपाल पुगेका थियो गएका थिए काम अहिले पनि त उहाँलाई त्यहाँ बसेर चाहिँ भूकम्प भत्किएका घरहरूलाई पन्छाउने त्यहाँ चाहिँ अब सफा सुग्घर सबै व्यवस्थापन गर्ने जानलाई कसैले रोक्नु कोही छैन राज्यले पनि रोक्दैन हामी यो काम गर्छौँ भनेर सेनाले रक्षा मन्त्रीसँग भेट्यो भने रक्षा मन्त्रीले तपाईँ नजानुहोस् भन्छ सरकारसँगले लाई हामी जान्छौँ भने नजानुहोस् भन्छ त्यसकारण यो पनि होइन यो पनि खालि हामी गफ गर्ने बाटो मात्रै हुन्छ त्यसकारण उहाँहरूले आफ्नो मेन पावरलाई त्यहाँ गएर भूकम्प पीडितहरूका लाई सहयोग गर्ने हिसाबले गर्नुहुन्छ भने कुनै पनि संयन्त्रलाई प्रयोग गर्नु रक्षा मन्त्रीले यो बारेमा संवादै गरेनन् होइन त्यो त संवाद उत्तम विकल्प हुनसक्छ भन्छ रक्षा मन्त्री भन्दा पनि त राज्य नै हो नि त सरकार नै छ त अहिले सरकारले नै त्यहाँ अब एउटा व्यवस्थित रूपले एउटा संयन्त्र बनाएर यसरी जाने भन्ने जस्तो तुरुन्तै वान डोज सिस्टममा जाने भूकम्प पीडितहरूलाई दिने हरेक राहत भन्यो नि एकद्वार प्रणालीबाट किनभने हिजोको भूकम्प पीडितहरूले एउटै गाउँवडामा 10 सङ्घ संस्था गए 10 कतै रित्तो थियो भने जसको पहुँच पुग्यो पहुँच पुग्नेहरूले मात्रै त्यहाँ एउटा वडामा 10 पाल एकजना एउटा घरमा के चाहियो पालै नपाउने अर्को गाउँ छ होइन के अरे 100 किलो चामल एउटै घरमा पायो त अर्को घरले 5 किलो चामल पाउन सकेन पहिलाको भूकम्प पीडितको अवस्थामा त्यसकारण त्यो नभइकन एकद्वार प्रणाली हुँदाखेरि समानता समान ढङ्गले पीडितहरूले राहत पाउँछन् त्यो काम गर्नुहोस् गर्नुपर्छ
अब राजनीतिक नगर म सब राजनीतिक दल अहिलेको यो पीड़ा को बेला मलम लाने काम गयो शीतलता दिने काम गयो तर भोट बैंक का रूप में भूकंप पीड़ित लिने काम नगर अथोरी संवाद परिवर्तन करूँ अब संवाद करूँ अहिलेको सरकार प्रति तपाईहरुले चाहिँ नि कड़ा रूप में विरोध गर्नु भएको छ यो सरकारले काम गर्न सकेन अपेक्षा अनुसार भनेर तपाईले विरोध गर्नु भएको छ किन यो विरोध होइन अब सरकारले जसरी सरकार गठन भयो अब पहिलो त चुनाव भयो चुनावमा गठबन्धन हामी कांग्रेस माओवादी लगायत समाजवादीहरू थियौं गठबन्धनलाई तोडेर हालको प्रधानमन्त्री एमालेसँग मिल्नुभयो फेरि के चुकुल फुस्क्यो एक महिनापछि फर्किनुभयो फर्केर आइसकेपछि सरकारले केही घटनाक्रमलाई चाहिँ राम्रै कामको थालनी गर्न खोजेको हो कि जस्तो अनुभूति जस्तो भ्रष्टाचारलाई सुन्ने शून्य सहनशीलता भ्रष्टाचारका बारेमा सबै खाली भ्रष्टाचारका काण्डहरू र फाइलहरूलाई चाहिँ खोलेर अगाडि बढाउने भन्ने किसिमको आयो र त्यो परिस्थितिमा हामीलाई लाग्यो कि सरकारले प्रचण्डले नि भन्नुभयो म त्यसोचोटि प्रधानमन्त्री भएँ अब मलाई केही हुनु छैन मैले यो बेलामा देखाउनु छ जनतालाई ऐतिहासिक काम गर्छु म ऐतिहासिक काम गरेर देखाउँछु भने अन्तिम पटक मेरो प्रधानमन्त्री भनिसकेपछि के आशा आम नेपाली जनतामा आशा भरोसा ए अब केही हुन्छ केही गर्छन् सरकारको प्रधानमन्त्रीले भन्ने थियो र केही फाइलहरू पनि खुल्यो भ्रष्टाचारका काण्डहरू पनि खुल्यो त्यो भ्रष्टाचारको काण्डहरूको अलिकति फाइल खोलेपछि हाँगा बिगा एक दुईवटा पात हल्लिन थाल्यो जग्गातिर पुग्न खोज्दाखेरि त ठाउँमै पुग्न पर्यो भ्रष्टाचारको जग्गामा पुग्न खोज्दाखेरि ठाउँमा पुग्दाखेरि पुग्नुपर्ने भावनाले उहाँले त्यो चिजलाई ब्रेक गर्नुभयो उहाँले होइन नि तपाईँहरूले चाहिँ दबाब दिनु भएको छ तपाईँहरू माझ नै आयो त यो भ्रष्टाचार काण्ड त त्यसरी भन मैले हामी दुई दर्जनभन्दा बढी रूपान्तरण अभियानका अभियन्ताहरू प्रधानमन्त्रीलाई गएर भेटेका छौँ प्रधानमन्त्रीज्यू तपाईँ हामी सरकारमा रहेको पार्टीको कार्यकर्ता हौँ तपाईँका कार्यकर्ता होइनौँ सरकारमा रहेका पार्टीका चाहिँ हौँ तपाईँले जे कामको थालनी गर्न भएको छ भ्रष्टाचारलाई सुन्ने सहनशीलता भनेर भुटानी शरणार्थी काण्डदेखि बालुवाटा जग्गा काण्ड र अन्य भ्रष्टाचार काण्डहरू पनि म खोल्छु भन्नुभएको छ तपाईँले जे कामको थालनी गर्नु भएको छ कहीँ पनि नरोकिकन गन्तव्यमा पुग्नुहोस् तपाईँको साथमा हामी पनि छौँ भनेर भनेका हौँ तर अनि हामीले कसरी दबाब दिए उहाँले सरकार छाड्न तयार हुनुपर्छ तपाईँहरूको विषय त अर्को टिम पनि गयो जसले चाहिँ साँच्चीको यो देशभित्र काण्ड गरेछ ती टिम पनि गए उहाँ सरकार छाड्न तयार हुनुपर्छ भ्रष्टाचारलाई कारवाही गर्छु भन्ने हो भने उहाँले भुटान भ्रष्टाचारले ठेगान कसले लाउन सक्छ सुन्नु क्षमता छ यो देशले कतिसम्म त होइन त्यो क्षमता नभए हुनाले पनि अहिले भ्रष्टाचारलाई कारवाही भने त के भयो भने अब उहाँहरू जब कारवाहीको फाइल खोल्ने थाल्यो कहाँ पुग्ने भयो भने तिनटै नेताको पेगफेगभित्र पुग्ने भयो ब्याटसम्म पुग्यो हो त्यो बस्ने ठाउँसम्म पुग्यो घरसम्म पुग्यो घरैसम्म पुग्यो भित्र छिर्दाखेरि त के हुने भयो भने अब आखिर संसद सरकार त यिनै तिनवटा पार्टीले नै चलाएको छन् रिमोट कन्ट्रोल त तिनटैसँग नै छ अनि उहाँहरूको सबै चिजमा मिलोमतो हुँदो रहेछ अनि यी सबै फाइलहरू बन्द उहाँसँग हिम्मत छ भने हामीले उहाँलाई भनिदिएको थियौँ हिम्मत छ भने भुटानी शरणार्थीमा त होइन बुढी गण्डकी काण्ड खोल्नुहोस् एमनी काण्ड खोल्नुहोस् वाइट बडी काण्ड खोल्नुहोस् र भ्रष्टाचारका अन्य औषधि बिक्री औषधि खरिद भूकम्पका बेलामा के कोभिडका बेलामा औषधि खरिद गर्नका लागि छुट्याएको 10,000 रुपियाँको औषधि खरिद गर्दा भएको भ्रष्टाचारको काण्ड खोल्नुहोस् जलहरी काण्ड खोल्नुहोस् अब सबै चिज काण्डहरू खोल्नुहोस् भनेर अलिअलि खोल्न खोज्यो जग्गामा पुग्न पुग्ने बेला चाहिँ ठाउँमै पुग्दो रहेछ फेरि त्यो सबै दबाब तपाईँहरूकै आउँछ भित्र पार्टीबाट अनि चाहिँ कसरी खोल्नुहुन्छ त उहाँहरूले मैले सरकारसँग उहाँको पार्टीभित्र पनि त्यस्तै व्यक्ति काङ्ग्रेसमा पनि त्यस्तै एमालेमा त्यस्तै प्रचण्डले प्रधानमन्त्री पद आमाको पेटबाटै प्रधानमन्त्री पद लिएर अहिलेसम्म प्रधानमन्त्री पद प्राप्त गरेका त होइन प्रधानमन्त्री पद उनले यो पटक यो सम्मान तिनचोटि पाए तिन पटक तेस्रो पटक
त्यसो पटक तीन महिना चलाउनुस् न पाँच महिना चलाउनुस् न भ्रष्टाचारी जोसुकै होस् जग्गामा पुगेर कारवाही गर्नुस् न पदमै बसिरहनु पर्छ उहाँ पदका लागि भ्रष्टाचारीलाई छाड्नु भयो तपाईको त्यसो गरे भने न कांग्रेस रहन्छ न माओवादी रहन्छ न एमाले रहन्छ कोही पनि रहदैन जोसुकै होस् त भ्रष्टाचारीलाई कारवाही गर्छ जोसुकै होस् सरकारै रहदैन त्यसपछि आफू जेल जान पर्ने हुन सक्छ उहाँ मात्रै त आरोप छन् नि छैन त्यसकारण पद भनेको एउटा समय हुन्छ पद ले मैले पद लिसकेपछि जनतालाई के डेलिभरी दिन सकें के दिन सक्छु अब के दिने के दिने र के दिन सक्छु को त्यही होइन तपाईले प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भयो म सन्दर्भ जोडिहाल्छु प्रधानमन्त्रीमाथि तपाईले प्रश्न उठाउनु भयो किनकि अर्को पार्टीको भएर राष्ट्रपति भवनबाट जुन निर्णय चाहिँ सदर भएको थियो रिगल ढकालको केस त्यो बदर गर्दियो फेरि तपाईले भन्नु होला चाहिँ राष्ट्रपतिलाई कुनै अधिकारै हुँदैन भनेर त्यही क्रममा चाहिँ राष्ट्रपति भवनबाट कयौं व्यक्तिलाई चाहिँ फिर्ता गरिएको थियो यसलाई आम माफी दिन सकिँदैन भनेर आज राष्ट्रपति भवनको चाहिँ काम र निर्णय गरेकोलाई बदल गरेर सरकारले चाहिँ ती व्यक्तिलाई जेल चलान गरिसक्यो अब चाहिँ राष्ट्रपतिले त्यहीँ बसिराख्नु सुहाउने अवस्था देख्नु भएको छ तपाईँले सुन्नुहोस् अनि त्यहाँ प्रश्न तपाईँले उठाउन सक्नुभयो होइन एकैचोटि एकजना मान्छेको नाम लिएर आम माफीमा गएको छैन सर्वोच्च अदालतले एउटा नैतिकता हुन्छ सर्वोच्च अदालत हरेक व्यक्तिको नैतिकता हुन्छ मेरो त सर्वोच्च अदालतसँग नि प्रश्न छ एउटै केसमा रामबहादुर भन्ने चाहिँ फेरि आम माफी हुन सक्दैन जेल जानुपर्ने एउटै केसमा श्यामबहादुर भन्ने चाहिँ आम माफी पाइगर्नुपर्ने सर्वोच्च अदालत पनि त्यहाँ चाहिँ निष्पक्ष न्याय भयो सर्वोच्च अदालतसँग प्रश्न हो रिगल ढकालसँगै कयौँ व्यक्तिहरू जेलमै थिए चारजना तिनजना व्यक्तिहरू जेलमा थिए भन्ने कुरा हुन्छ त्यही केसमा रिगल ढकालसँगै ती व्यक्तिहरूलाई सरकारले किन दिएन त्यसो आम माफी रिगल ढकाल मात्रै बाहिर ल्याउनु पर्ने कारण होइन मैले चाहिँ ढकाल रिगल ढकालको कुरो जे भयो अब सर्वोच्च अदालतको फैसला आयो कि मैले यस्तै केसमा अरू पनि त आम माफी पाएकाहरूको हकमा चाहिँ सर्वोच्च अदालत किन त्यहाँ पनि प्रश्न उठाउला तर यो विषयमा भन्दै गर्दाखेरि यो विषयमा अरू विषयमा न्यायालयमाथि पनि प्रश्न उठाउला तर यो विषयमा हेर्दाखेरि सरकारले पहिले चाहिँ नि 40% मात्र कटान गरेको व्यक्तिलाई माथि उठाउनु भयो युवराज ढकालसँगै अरू व्यक्ति पनि जेलमा थिए त्यही केसमा तर अरूले मिना पाउँदैनन् फेरि यही केस चाहिँ बदर हुन्छ संविधान विपरीत बदर हुन्छ पहिला चाहिँ नि राष्ट्रपति भवनले चाहिँ सदर गरिदिन्छ पछि त्यही केस चाहिँ नै न्यायालयले बदर गरिदिन्छ भनेपछि एउटा नैतिकता त होला नि त राजनीतिमा मैले गरेको काम चाहिँ गलत साबित भइसक्यो राष्ट्रपति नेपालको संविधानले सेवामान्यल हुन् उनी संवैधानिक राष्ट्रपति सरकारले कुनै पनि निर्णय गरेर ल्याएपछि एकपटक पुनर्विचार गर्यो भने म फेरि तपाईँलाई प्रश्न पार्दिन्छु दोस्रो पटक उनले त्यही लिस्टमा चाहिँ कयौँ व्यक्तिहरू फिर्ता भए राष्ट्रपति भवनबाट यो हुन सक्दैन भनेर फिर्ता भयो नि त भयो नि त रिगल ढकाल किन ढाक किनकि काङ्ग्रेसका नेता त्यति होइन होइन कुनै पनि मान्छे अब यस्ता केसमा आम माफी जस्तो सर्वस्व सहित जन्म कैद भएका धेरै केसहरू छन् यी सबै केसहरूलाई सर्वोच्च अदालतले एउटै डालोमा राखेर हेर्नुपर्छ यी ढकालको केस एउटा अर्को केस चाहिँ फरक होइन यहाँ त के हो भने अदालत सर्वोच्च अदालतमा गएका माननीय युवराज ढकालको केस संविधान विपरीत छ सर्वोच्च अदालतमा गएका माननीय न्यायाधीशज्यूहरू एमालेका काङ्ग्रेसका माओवादीका त्यहाँ निष्पक्ष म यो न्यायालयभित्र प्रवेश गर्दा कालो कोट लागेर मैले छेउया छु म न्याय बाहेक केही पनि हेर्दिनँ भन्ने कुरा त्यसो प्रधानले किन दोष त नि त्यहीबाट भन्दैछु हो त्यसले किन दोष तपाईँले दोष दिनु मिल्दैन मुलुकका धेरै ठुलो सबै सङ्घ संस्थाहरू अनि कसरी कारण नेपाली जनताले आशा भरोसा विश्वास गरेका संस्थाहरूप्रति पनि विश्लेषण सुरु भएको छ अनि प्रधानमन्त्रीले कसरी कारवाही गर्नुहुन्छ न्यायालय पनि त्यस्तै अन्य संस्था पनि त्यस्तै अख्तियार त्यस्तै गरिदिनुहुन्छ पार्टीभित्र त्यस्तै राज्य सरकारमा रहनेहरूले गलत काम गर्नुहुन्न कानुन त सबैको लागि हो नि तपाईँ कहिलेकाहीँ हेर्नुहोस् खगेन्द्रजी कहिलेकाहीँ कोही मान्छे 20 वर्षका लागि तोकिया हुन्छ 1.5-2 वर्ष बाँकी हुन्छ हामीले विभागको डिजीहरूलाई भन्छौँ यो के हो यो के हुन्छ भन्दाखेरि यो केसमा एक दिन पनि मिना हुँदैन एक दिन पनि माफी हुँदैन भन्नुहुन्छ अब कानुनमै एक दिन पनि माफी हुँदैन भन्यो भने डिजीले केही गर्न सक्ने कुरा हुँदैन कतिपय केसहरू माफी नै नहुने केसहरू पनि छन् हो त्यो कानुनी रूपले जे हो त त्यो कानुन जुन बनाएको छ त्यो कानुन त 3 करोड नेपालीको लागि एउटै हो नि एउटै हुनु पऱ्यो नि
कसैको लागि चाहिँ त्यही कानूनले माफी पनि हुन सक्ने, कसैलाई चाहिँ त्यही कानूनले एक दिन पनि माफी हुन नसक्ने पनि न्याय हुन्छ। त्यसकारण न्याय कुनै पनि संयन्त्रले निष्पक्ष रूपले गर्न नसकेको परिस्थिति छ। कहिलेकाहीँ न्याय दिन थाल्यो कि दिन्छ कि दिन्छ कि जस्तो पनि हुन्छ, कहिलेकाहीँ फेरि त्यही संस्था खुला रूपले नग्न देखिन्छ। त्यसकारण यसरी यो सङ्घ संस्थाहरूले आफ्नो कर्तव्यबाट च्युत हुँदाखेरि आज आम नेपाली जनतामा वितृष्णा छ। सरकारी संयन्त्रमा बस्ने संस्था पनि त्यस्तै छ, विभिन्न विश्वासी गर्दै आएका सङ्घ संस्था पनि त्यस्तै छ। त्यसकारण के हो भने हामीले त भ्रष्टाचारका कुरामा नेपाली कङ्ग्रेससँग तपाईँले प्रश्न गर्नुभयो भने आफैमाथि आफैले लाई कारवाही गर्नुपर्छ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जन्मायो। मैले पनि भ्रष्टाचार गर्न सक्छु, यो चाहिँ संवैधानिक आयोग यसले जसलाई कसैलाई पनि नछाडोस्। त्यो जन्माउने पार्टी त काङ्ग्रेस हो कि, आफ्नै पार्टीका तिन चारजना नेतालाई सबभन्दा पहिले कारवाही गर्न भएको त्यही संस्था मार्फत होइन। त्यसकारण भ्रष्टाचारको कुरोमा नेपाली कङ्ग्रेस अरूभन्दा धेरै अछुतो छ। तर हामी अहिले म फेरि त्यो अवस्थामा पनि भन्दिनँ, नेपाली कङ्ग्रेस चाहिँ एकदम शुद्ध छ पनि भन्दिनँ, हाम्रा नेताहरू शुद्ध छन् पनि भन्दिनँ। हाम्रा नेताहरू त्यो सबै भ्रष्टाचारका फाइलहरू खोलिँदा जुनसुकै पार्टीका जुनसुकै नेता होस् नाता होस् नजिकका होस् राज्यले कारवाहीको दायरामा ल्याउन। तपाईँ आफै भन्दै हुन्छ हरेक संस्थाहरू कमजोर भइसके, विश्वास गर्ने आधार छैनन्, हरेक पार्टीभित्र त्यस्तै व्यक्तिहरू छन्। सिङ्गो एउटा चाहिँ प्रधानमन्त्रीले कसरी काम गर्न सक्छ त? तपाईँहरूले साथ दिन सक्नु भएन, संस्थाले साथ दिन सकेन भने कसरी काम गर्न सक्छ? सुन्नुहोस् न, अब उहाँको पार्टीभित्र पनि राम्रा व्यक्तिहरू छैन, उहाँमाथि पनि आरोप छन्। हामीले जुन एउटा विश्वासिलो संस्था मुलुकको न्यायालय थियो नि, त्यो न्यायालयलाई बिस्तारै कमजोर कहाँबाट बनायौँ भने आफ्ना विरुद्धमा कुनै निर्णय गर्यो कि महाभियोग लगाइदिइहाल्ने। सुशीला कार्कीलाई महाभियोग लगाउनु पर्ने कुनै कारणै थिएन। तपाईँको पार्टीका थिए सभापति, अब न्यायालयमा बस्ने न्यायमूर्ति भनेर भन्छौँ हामी। अब काहीँ कसै कुनै पार्टीको 100% खिलाफमा काम गर्दाखेरि फेरि त्यस्तै महाभियोग आइलाग्छ कि भन्ने पनि चिन्ता। हिजो एमाले पनि महाभियोग अनावश्यक महाभियोग लगाए, अनावश्यक एमाले पनि नचाहिने काम सुरु त एमाले गरे हो नि, फेरि त्यहाँ पनि। त्यसकारण यसरी महाभियोग लाउने हो तर उनीहरूले गरेको भ्रष्टाचारका काण्डहरूमा उठ्या हुन्छन् नि, कुनै केसमा अथवा पैसा लेनदेन भएर छुटेको भन्ने सडकमा आएकै छन्, हो त्यस्ताको छानबिन गरेर महाभियोग त्यस्तालाई लाउने हो। अनि अहिले त अब भोलिदेखि नचाहिनु काम गर्न खोज्दैन, पैसा लेनदेन गरेर कुनै गलत फैसला आउँदैन नि। त्यसकारण भ्रष्टाचार सबैभन्दा ठुलो भ्रष्टाचार हुने ठाउँहरू हामीले विश्वास गरेका संस्थाहरू पनि हो। त्यसमा ठिक छ, प्रचण्ड बाहिर आएर तपाईँहरू गएपछि सबै समाधान हुन्छ भन्ने कुरा हो त, आम जनताको विश्वास गर्दिनँ त आम जनता होइन। यसो प्रचण्ड हट्दा साथ के परिवर्तन आउँछ? सबै त्यो अरू आउनेले जादुको छडी जस्तो ट्याक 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 छुँदा साथ सबै सम्भवै छ हुन्छ भन्ने होइन। तर आउने नेतृत्वले हेर्नुहोस् नेपाली जनता खगेन्द्रजी, नेपाली जनता कति भला सज्जन छन्, केही पनि गर्न नपर्ने। मैले एकचोटि एउटा मन्त्रीले मन्त्री भाव भोलिपल्ट एउटा विभागको लाइन काट्न आफै गएको थिएँ, वाह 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 भनेर ताली बजाउँछ आम जनता, आम जनता ताली बजाउँछ। एक एउटा मन्त्रीको काम लाइन काट्न जाने पनि होइन, एउटा सरकारी अफिसको लाइन काटेको त्यस्तो वाह वाह भन्न नि पर्दैन, त्यो सामान्य काम सामान्य, त्यो केही अर्थ पनि छैन। तर त्यति चिजले वाह वाह भनेर मन्त्री भएको अवधि भयो त्यतिले बाँकी चिज के भयो के भयो भ्रष्टाचारका धेरै काण्ड नेपाली जनता बानी परिसक्यो कि, नेपाली जनता बानी परिसक्यो, देश यस्तै हो पार्टी यस्तै हुन् भन्ने बानी परिसक्यो। नेपाली जनतालाई सरकारमा पुगेको दिनमा कमसेकम एउटा टियो आ बनाउनुहोस्, म 3 महिनाभित्र यति यो काम गर्छु, यति काम गर्छु, 6 महिनाभित्र यति काम गर्छु। मैले 3 महिनाभित्र घोषणा गरेको काम गर्न सकिनँ भने 3 महिनाको 1 दिनमा म गाइनामा दिएँ। तपाईँले प्रश्न पार्नुहुन्छ, भन्नुहोस्, भन्नु पर्छ। जो व्यक्ति त्योभित्र छिर्छ अर्थात् प्रधानमन्त्री मन्त्री जो हुन्छ, सुरुमा त ठुलै सम्वाद गर्छन् तर लास्टमा थाकेर फर्किन्छन् क्या त्यहाँबाट? होइन, गर्नै नसकेको अवस्था आउँछ। गर्न नसक्ने किन नगर्नु? प्रधानमन्त्री पद छाडेर हिँड्न सकिँदैन। मैले गर्न खोजे हुँ,
सुन्नुस् न तपाई ल मैले पहिला पनि तपाईकै टेलिभिजन मार्फत बोलेको थिएँ होला 6 महिनाको समय मा यति यति 1 2 3 4 5 5 वटा काम गर्छु भनेर त्यहाँ घोषणा गरेर जानुस् त्यो 5 वटा काम मध्ये जनतालाई डेलिभरी दिने कुरा पनि होला सुशासनका कुरा होलान् जनता का दैनिक उपभोग्य वस्तुहरुलाई सस्तो सुलभ सहर मूल्य में उपलब्ध गराउने विषय होलान् र भ्रष्टाचारलाई शून्य सहनशीलता में अगाडि बढाउने विषय होलान् यसैगरी 5-6 वटा एजेंडा सहित 3 महीना भित्र यो काम 6 महीना भित्र यो काम 6 महीना भित्र यो काम गर्न नसक्दा 6 महीनाको एक दिन में मैले यो पद छाडेर जान्छु त्यो कमिटमेन्ट गर्न सक्ने ताकत राखेर जान्छु म थोरै एउटा व्याख्या गर्दिन्छु तपाईले आशा बोक्नु भएको छ अब चाहिँ महामन्त्री गगन थापा इनले आइपीसी के गर्लान भन्ने डाक्टर शेखर खोरीले के गर्लान भन्ने तपाईले आशा गर्नु एउटा पार्ट होला तर हिजो एउटा 10 वर्ष जनयुद्ध लीड गरेका खुकुरियो धारमा हिटेका व्यक्तिले आज देशमा परिवर्तन दिन सकेनन् ठूलै 10 वर्ष युद्ध गरे जसको जीवनको अस्तित्व पनि थियो कि थिएन भन्ने कुरा आफूलाई थाहा थिएन त्यत्रो लडाई गरेर आएको व्यक्तिले आज देशमा निकास दिन सकेनन् झापा चाहिँ आन्दोलनदेखि चाहिँ लामो यात्रा भएका केपी शर्माले पनि देशमा निकास दिन सकेनन् त्यसैगरी शेरबहादुर देउवाको पनि लामो इतिहास छ नेपाली राजनीतिमा भनेपछि यदि निखारे आएका व्यक्तिहरूले चाहिँ देशलाई निकास दिन सकेन भने यो अवस्थामा अहिलेको अवस्था जुन हामीसँग राज्य व्यवस्था छ भनेपछि अब डाक्टर शेखर कोइराला आएर चाहिँ ठ्याक्कै कार्यपलट गर्लान् गगन थापाले कार्यपलट गर्ने आधार के त भने त्यो पनि मैले भनेको छैन गगन थापा आयो कार्यपलट हुन्छ शेखर कोइराला आएपछि नि हुन्छ अर्को कोही एबिसी आयो हुन्छ भन्ने पनि भनेको छैन कमसेकम धारावाहिक रूपमा म यति समयभित्र यति यति यो यो काम गर्छु कमसेकम पब्लिकलाई को बिचमा भन्न सक्नु पर्यो त्यो समयभित्र त्यो काम गर्न नसक्दाखेरि छान्ने आँट पनि गर्नु पर्यो क्या हामी सबैभन्दा बिग्रेका हो नि पद लोलुप्त त्यो पदमा गइसकेपछि त्यो कुर्सी हामी छाड्न सकेनौँ तपाईँले पनि छोड भन्नु भएको छैन नि त छोड्नु भन्नुभयो जस्तो प्रधानमन्त्रीले भ्रष्टाचारका कुरामा कांग्रेसले भन्नु सक्यो छोड्नु सहनशीलता भन्नुभयो होइन उहाँले फाइलहरू खोल्दै जानुभयो त्यो फाइलहरू खोल्दै जाँदा त्यो फाइललाई गन्तव्यमा पुगाएको भए जगैसम्म पुगाएको भए प्रचण्ड अहिले मुलुक एक ताका त प्रचण्डको जुन हाइट बढाएको थियो नि सरकारमा को आज फेरि त फेरि उहाँ त कमजोर भइसक्यो फेरि त्यहीँ पुग्नुभयो भनेपछि के हो भने आँट चाहिँ के गर्न पर्यो भने जोसुकै हो सकिनन् प्रधान म प्रधानमन्त्री पद छाड्न तयार छु त्यसो भए छाड्दिनँ भन्नु पर्यो अब प्रधानमन्त्री कुरा नगरौँ त्यसो भए तपाईँकै पार्टीका नेता रमेश श्रीजाल अहिले उद्योग मन्त्री हुनुहुन्छ उहाँले केही समय अगाडि चाहिँ बोल्नु भएको थियो देशमा कालाबजारी भइरहेको छ मूल्य वृद्धि भइरहेको छ भने उहाँले जवाब दिनुभयो जसले यो जवाब दिने नियन्त्रण गर्नु पर्थ्यो त्यसो भए त्यही ठाउँ अहिले पनि हुनुहुन्छ उहाँ त तपाईँले भन्नुभयो तपाईँ त्यसो भए राज्यमा दिनुहोस् किन त्यही बसिराख्नु भने तपाईँले भन्नु सक्नुभयो उहाँलाई प्रधानमन्त्री कुरो किन गर्ने तपाईँकै पार्टीबाट गएका नेताको कुरा गरौँ मन्त्री कुरा गरौँ एकदम खगेन्द्रजी ठिक प्रश्न उठाउनु भयो जब सरकारमा बस्ने मन्त्रीले कालाबजारी भइरहेको छ भने कहाँबाट भएको छ त नियन्त्रण पुग्ने काम त मन्त्रीले गर्नु पर्यो सरकारले गर्नु पर्यो र जसले कालाबजारी गर्छ त्यो कालाबजारी गर्नलाई समातेर कानुनी रूपले ल्याएर कानुनी दायरामा ल्याउनु पर्यो नि कानुनी दायरामा ल्याउने आँट पनि नगर्ने अनि मन्त्रीले बोले भएले पन्सिन पाउँदैन मन्त्रीले चाहिँ मैले बोले कुरा यो मन्त्री बोलेको कुरा उहाँले बोल्नु पाउँछ मैले बोले भएले पन्सिन पाएँ कालाबजारी भइरहेको छ म अघि वृद्धि भइरहेको छ जस्तो चिनी आयो चिनी तिहारको बेला चिनी जनताले पाएन चिनी कालाबजारी लुकाइयो भन्ने आयो मैले बोलेँ तर लुका हो भने कहाँ लुका हो त राज्यको संयन्त्रले त खोजेर जसले लुकायो त्यसलाई त्यो लुटेर जनताको बिचमा ल्याइदिनु पऱ्यो नि त कालाबजारी गर्नेलाई कानुनी दायरामा ल्याउनु पऱ्यो नि त राज्य त के छ भने यो त बोले पन्छन पाइँदैन सरकारमा बस्ने कोही पनि मन्त्रीले बोले भएले पन्छन पाइँदैन होला मन्त्रीको हैसियतभन्दा माथि गएर प्रधानमन्त्रीको लेभलबाट अथवा क्याबिनेटले गर्ने निर्णयको एकातिर हो मन्त्री मात्रै त्यसमा सीमित हुँदैन क्याबिनेट हुन्छ अल इन अल प्रधानमन्त्री हो क्याबिनेट भनेको तैपनि मन्त्रीले चाहिँ काङ्ग्रेस कसरी अगाडि बढ्छ र राहतको काममा कसरी जाने सरकार लाग्नुपर्छ होइन अब राहतको काममा त सरकारले ढिलासुस्ती भइसक्यो छिटोभन्दा छिटो भूकम्प पीडित क्षेत्रमा
सरकार का सब संयंत्र प्रयोग करने सब राजनीतिक दल जे जे घोषणा करयोग कर सकने हदसम प्रयोग करने हर एक भत्क घर बार बीन भैया भूकंप पीड़ित कम से कम तीन महीना भर घर बार बनाने हस्तांतरण करने अब नेपाली कांग्रेसले मुलुकलाई सुशासन दिनुपर्छ यो सुशासन दिने काममा मन लाग्छ अहिले पनि कांग्रेस अघि यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छु नमस्कार दर्शकबिन पक्की पनि आजका अतिथिले भने जस्तै तत्काल चाँडोभन्दा चाँडो चाहिँ राहतको काम सकाउनु पर्छ किनकि जाडोको समय छ यो जाडोको समय चाहिँ नि त्यहाँका नागरिकलाई हामीले जोगाउनु पर्छ र सरकारले तीव्र रूपमा युद्ध स्तर को रूप में काम करें राहत वितरण करूर्च आज को कार्यक्रम माउंड्री संबंध में कार्यक्रम संचालक खगेन्द्र विष्ट बिदा चाहूँ नमस्कार।